ओके गाइज, अहिले चाहिँ बेलुकाको 5:20 भयो। यहाँको टाइमिङ चाहिँ 5:20 सबै लाइटहरू स्टार्ट हुने हो। भर्खर अहिले घन्टी बजेर अहिले 5:20 ठ्याक्कै लाइट सबैतिर अन भयो। सो इट्स लुक लाइक ओ माई गॉड, एकदम राम्रो देखिरहेको छ। ल अब तपाईँहरूलाई अघि हामीले देखाएको थियो नि, एउटा टनल थियो, त्यहाँ लाइट बत्ती मात्रै थियो, अन गरेको थिएन। सो अब हामी त्यही ठाउँमा जान्छौँ। लेट्स गो। सो यिनीहरू सबै अघि उज्यालोमा चाहिँ केही थिएन, लाइट एकैचोटि लाइट अन भयो। सो लाइट अन हुँदा यसरी देख्छ यो ठाउँ। कुनै पनि ठाउँ यहाँ छुट्टा छैन, सबै ठाउँमा यहाँ एकदम पुरै लाइट, एकदम लाइटनिङ भएको छ यहाँ। वाओ, ओ माय गॉड, लाइक हेवन। यहाँ चाहिँ फुजिसानको सेपमा एउटा हिमाल बनाएको रहेछ, एकदमै राम्रो। खालि फुजिसान हो, हेर्दाखेरि सेम फुजिसान जस्तो देखिन्छ। अब हामी एकैछिनमा यहाँबाट टनेल जाँदैछौँ, यहाँ यस्तो 100 मिटर उता चाहिँ टनेलले चाहिँ एउटा खारीको टनेल भनेको यस्तो लाइटको टनेल रहेछ, त्यहाँ जाँदैछौँ। हामी एकछिनमा टनेलमा इन्ट्री गर्दैछौँ, एकदमै राम्रो टनेल छ यहाँ। एकछिन यतापट्टि यस्तो टनेल छ है, यस्तो टनेल यति भिडभाड छ। ल यहाँ टनेलभित्र सिधा कस्तो फिल भइरहेको छ? यहाँबाट भित्र छिर्दा त मलाई चाहिँ एकदमै कहाँ हेभेन हेभेन आइपुग्यो जस्तो फिल भइरहेको छ। एकदम पुरै टनल छ, सबै लाइट कति धेरै लाइट युज गरेको होला यो है। त्यही भएर यो ठाउँमा तपाईँहरूलाई आउनु मन छ भने बेलुका आउँदा हुन्छ, किनकि बेलुका धेरै रमाइलो हुन्छ। अब यसको एन्डिङ कहाँ हो थाहा छैन।
मलाई नि एकदमै रमाइलो फिल भइरा छ यो भित्र सेम करे यो के भन्छ कतै यो बिरुवाको ग्रीन हाउस भित्र छिरेको जस्तो पनि फिल भइरा छ कहिले काहीँ त यसो हेर्दा त टनेलमा हामी चाहिँ बिरुवा यो चाहिँ टनेल माथि गयो कि अलिअलि जाडो चाहिँ छ हेर्दाखेरि त ग्रिन हाउसमा त एकदम टेम्परेचर मेन्टेन गरेर राख्नु पर्ने तर अलिअलि जाडो छ यहाँ भित्र यहाँ टर्निङ छ यहाँ ब्लु लाइट होइन यहाँ इन्डिङ हुन्छ एनिमेसन आउँछ यस्तो राम्रो छ कि यो एनिमेसन लाइट हो यो खासमा लाइटको मार्केटमा यस्तो बनाएको छ कि यस्तो छ यहाँ यति धेरै अब अहिले चाहिँ हामी यता भरेङमा गएको छौँ भरेङबाट अब हेर्छौँ त्यो एनिमेसन एकदमै चिसो भएर हामी चाहिँ अब कफी खान लागेका छौँ यहाँ जाडो रहेछ धेरै नै कफी खानु पऱ्यो कस्तो छ मिठो छ बेल कफी यतापट्टि चाहिँ फुलै फुलको बजार रहेछ त्यस्तो दामी छ नाइट भ्यू एकदम रमाइलो रहेछ ठाउँ चाहिँ एकदम झिलिमिली फुलको बत्तीको त्यसपछि तर दसैँको सिजन हो र यहाँ आउँदा चाहिँ तिहार जस्तो फिल भइरहेछ
यता हेर्दा टनल छ पुरै ग्रीन बत्तीको बत्तीको अनि तता ततै बत्ती बत्ती झिलिमिली फुलको बत्तीको लाजौँ अब यता बत्ती छ लाइट रहेछ यहाँ यस्तो टनल चाहिँ हेरेर कस्तो डेन्जर टनल हेर्दाखेरि त पुरै के अरे नेपालको गुफाभित्र छिरेको जस्तो फिल हुन्छ तर एकदमै इन द सेन्स अफ एकदम अद्भुत अनोखा होइन त्यही डेन्जर हुने डरलाई नि मान्छेहरू नेपालको गुफा जस्तो देखिन्छ हेर्दाखेरि तर यो चाहिँ बत्तीबाट बनेको यहाँको लाइटले गर्दाखेरि यस्तो देखिएको होला होइन त लाइटले गर्दा मान्छे पनि ब्ल्याक एन्ड व्हाइट देखेको छ हुन त खासै गोरो त छैन अब योभन्दा त अलिअलि गोरै थियो म तै पनि यसरी म नि कालै देखिरहेको छु कि कतिको झिलिमिली यसको अब हेरौँ यसको एन्ड कहाँ छ हिँड्ने जाउँ यसको अब अघि हामीले अलिअलि खाजा खाएको थियौँ म फेरि अलिअलि खाजा खाएर हामी घर फर्किन्छौँ त्यसको गाइज अब आजको हाम्रो भिडियो यति नै हो तपाईँहरूलाई कस्तो लाग्यो होला प्लिज हाम्रो भिडियो हेरेर केही प्रतिक्रिया दिनुहोला र मन परेको हाम्रो भिडियो मन परेको रहेछ भने प्लिज हाम्रो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ बाई बाई बाई